नमस्कार दर्शकवृन्द, एपी ट्रेड टकमा यहाँहरूलाई स्वागत छ। अर्थतन्त्रका विविध पाटो र पक्षको विषयवस्तुमध्ये एउटामा केन्द्रित रहेर छलफल गर्ने यो कार्यक्रममा आजको श्रृङ्खलामा हामी केन्द्रित हुनेछौँ उद्यम व्यवसायसँग सम्बन्धित विषयमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ व्यवसायमा शून्यबाट साम्राज्यसम्मको यात्रा तय गर्नुभएका सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटिजका अध्यक्ष लक्ष्मण नेउपाने। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। प्रारम्भ त यो कोभिड र यसको असरबाटै गरौँ कि उद्योग व्यवसाय धेरै क्षेत्रहरू यसले असर पारेको 1.5 वर्षभन्दा बढी समय बितिसकेको छ। यो बिचमा अरू धेरै क्षेत्र असर परिरहँदाखेरि ठ्याक्कै यहाँ आबद्ध भएको क्षेत्र विशेष गरी हस्पिटालिटिज सेक्टरमा कस्तो इम्प्याक्ट देखिया छ, कसरी चलिरहेछ अहिले? गएको फर्स्ट यो कोभिड चैतमा लकडाउन सुरु हुने भयो अनि अब हामी पनि सबै अब कहाँ के गर्ने हैन, यो केही समयलाई हो, त्यसपछि ठिक हुन्छ होला, कन्ट्रोलमा आउला भन्ने सोचेर हामी पनि गुल्मी गयौँ। हामी टिमहरू, हामी परिवार गुल्मी गयो र सबै कर्मचारीलाई पनि आफ्नो ठाउँमा सुरक्षित बस्नु भनेर भनियो। अनि त्यसपछि लगभग 40-42 दिनसम्म म गुल्मीमा बसेर, हाम्रो त्यहाँ पनि एउटा एग्रिकल्चर फर्म छ, त्यहीँ खुब काम गऱ्यौँ। अब किनभने यो खाली बस्ने हो भने झन् नेगेटिभ सोचाइ मात्रै बढी आउँछ भनेर। अनि 40 दिनपछि पनि केही देखिँदैन, न रोग बढेको देखिन्छ न उ छ, लकडाउन पनि खुल्दैन। अनि म पास बनाएर म भैरव आएर हाम्रो जो निर्माणको काम मैले सुरु गरेँ र विभिन्न ठाउँका म्यानेजरहरूलाई आफ्नो आफ्नो ठाउँमा गएर सुरक्षित हिसाबले अब के गर्न सकिन्छ प्लान गर्ने अब आउनेलाई भनेर त्यसरी गरियो। हामीलाई त्यतिखेरको के लागिरहेको थियो भने अब यो कोभिड चाहिँ यति लामो जाला जस्तो फिल थिएन हैन। अब जो विभिन्न सञ्चार माध्यमबाट जो समाचार आइरहेको थिए त्यो हिसाबले भन्दा पनि पर्सनल एउटा हामीलाई एउटा हिम्मत के थियो भने यो 6 महिना 1 वर्षमा चाहिँ हामी धेरै कुराहरू हुन्छ भन्ने। त्यही हिसाबले जो कर्मचारीहरूलाई कुनै ब्रान्चबाट घटाएर अनि 2टा जति हामीले थप नयाँ आउटलेटलाई चाहिँ रनमा लगेर गएर पनि हामीले कसैलाई पनि नोकरीबाट ननिकालिकन व्यवसाय सुरु गरेका थियौँ। पछि फेरि सेकेन्ड अलिकति केही राम्रो होला भन्दा फेरि यो पछिल्लो टाइमले सेकेन्ड वेभ आयो। यसले चाहिँ उठ्नको निम्ति सबैभन्दा बढी प्रभावित पर्यटन उद्योग यो क्षेत्र नै भनियो। बाहिरबाट आउने त आएनन् नै, आउन पाएनन्, यहाँ भित्रको पनि ओर्दोर गर्न नपाएपछि भएन भन्ने थियो। त्यही बिचमा उठ्नै नसक्ने अवस्था भयो, थला नै पर्यो भन्ने भएपछि पुनरुत्थानका लागि प्रयासहरू पनि भए। व्यवसायी यहाँहरूका तर्फबाट माग पनि भयो, सरकारले सम्बोधन पनि केही हदसम्म गर्ने भन्यो। त्यसको चाहिँ प्रतिफल कतिको देखा परेको छ अहिले? पहिलेदेखिको एउटा समस्या के भने कुरो भन्दा पनि कार्यान्वयन कम हुने हो हैन। अब त्यही पनि हामीले आशा गरौँ सबै कार्यान्वयन होस्। यो पछिल्लो टाइममा आएको मौद्रिक नीतिमा या फेरि बजेटमा आएको सबै भयो भने त केही न केही राहत हो। त्यही पनि अझै पनि मैले चाहिँ अब यो विशेष गरेर टुरिज्ममा म लागेको हुँदाखेरि टुरिज्मलाई अझै पनि जो नेपालको एउटा ठुलो मेरुदण्ड जस्तो लाग्छ मलाई, किनभने सबभन्दा धेरै यसमा आश्रित सानोदेखि ठुलोसम्म चलाएका, त्यसले गर्दा यसलाई हेर्ने अलिकति मोड नै चेन्ज गरेर अलिकति लैजान पर्छ जस्तो लाग्छ मलाई त हैन। किनभने कृषिलाई हामीले जुन लेभलमा राखेको छ र कुनै इन्डस्ट्रियललाई राखेको छ, कमसेकम त्यो होटललाई पनि त्यो लेभलमा राखिदिएर अलिकति सम्बोधन गरिदिने हो भने धेरै राम्रो हुन्थ्यो भन्ने हो। उद्योगकै परिभाषाभित्र त अटाएको छ, पर्यटन उद्योग भनेर भनिएको छ, त्यो गभर्मेन्टले भनेको कुरा हो। त्यसलाई त्यो खालको ट्रिट चाहिँ त्यो ढङ्गले गरेको छैन। जस्तो के हुन्छ भने अब स्तरीय होटलको कुरो गर्दाखेरि हामीले सबै सामानहरू बाहिर ल्याउनुपर्छ हैन। त्यो सबै प्रक्रिया पुर्याएर लिएर आउँदाखेरि धेरै ढिलो हुन्छ। छुटको एउटा छ प्रावधान, तर त्यो छुट गरेर लिएर आउँदाखेरि त त्यो समय झन् अगाडि जान्छ। त्यसले गर्दा हामीले त्यो छुटमा नपर्खेर हामीले पुरा ल्याउँदाखेरि हामीलाई जो त्यसको भन्सारहरू लाग्छ नि, त्यसले गर्दा पनि धेरै हामी महँगोमा परिँदो रहेछ। किनभने मलाई अहिले काम गर्दै जाँदाखेरि त्यो भयो। यस्ता चिजहरूमा अलिकति सहजीकरण गरिदिने अनि हुन्थ्यो। केही न केही यहाँले अघि थोरै सङ्केत पनि गर्नुभयो कि यो लकडाउनको बिचमा गृह जिल्ला गुल्मी नै पुगेर त्यहाँ केही समय कृषिमा बितायौँ 40 दिन कति भनेर सङ्केत पनि गर्नुभयो। के यो पर्यटन उद्योगलाई कृषिसँग जोडेर एग्रो टुरिज्म भन्ने कुराहरू छन्, यो कन्सेप्टबाट अघि बढ्नको निम्ति कुनै एउटा आधार तयार गर्दै हुनुहुन्छ? हामीले गुल्मीमा जो एग्रिकल्चर जो कफी फार्मिङ गरिरहेछौँ, यो कृषि र टुरिज्म जो एग्रिकल्चर टुरिज्म चाहिँ सँगसँगै जानुपर्छ हैन।
त्यसलाई चाहिँ जस्तो के छ भने हामीले नेपालमा चाहिँ मास्क प्रोडक्सन हामीले गर्न सक्दैनौँ चाइना र इन्डिया नजिक भएको भएर हाम्रो महँगो पर्छ। यो नेपालमा चाहिँ विषादी रहित हामीले अर्ग्यानिक प्रोडक्ट बनाएर हामीले महँगोमा उत्पादन गरेर नेपाल आउने जति पनि टुरिस्ट छन् कमसेकम म नेपाल गएपछि हाइजेनिक खान्छु र हाम्रो जो पुरानो शैली छ नि जो संस्कार कल्चर जो हो र खानाहरू हाम्रा रहिथाने छन् त्यसलाई पनि हामीले चाहिँ कृषि र यो उसमा लिएर गइयो भने पर्यटनमा लैयो भने हामीले जोडेर लिएर जान सकिन्छ। र हामीले चाहिँ अब सधैँ बाहिरको भन्दा पनि हामी पहिले हाम्रो घरभित्रका पनि त टुरिस्टहरूलाई सम्हाल्नु पर्यो, नजिकको इन्डिया भनौँ, त्यसपछि बल्ल यो किनभने अहिले कोभिड पछि अहिले तत्काल भनेको देशभित्रका, त्यसपछि बल्ल हामीले नजिकको देशका, त्यसपछि बल्ल बाहिर अलिक लामै जाला यो। त्यसले गर्दा यसको लागि पनि यो धेरै सम्भावना भएको र हामीले पनि त्यसैमा नै जोड गरिरहेका छौँ। जोड्ने चाहिँ कसरी के गरियो भनेदेखि एग्रो टुरिज्मकै विकास गर्नको निम्ति चाहिँ गर्नुपर्छ के होइन। अहिले सबभन्दा समस्या के छ भने नेपालमा चाहिँ अलिक ठुलो जग्गा लिएर केही गरौँ भन्नलाई जग्गा नै छैन, खण्डीकृत छ। पहाडहरू खाली त भएका छन् तर पहाडमा गएर मैले केही गर्छु भन्ने हो भने किनभने जसले पहाड छोडेर अन्त बसे पनि त्यो पहाडलाई चाहिँ माया मार्न सकेका छैन। त्यसले गर्दाखेरि अब कसैले गएर त पहाडमा लगानी गर्छु भन्ने हो भने अब किनभने त्यो दूरदराजमा गएर त्यो जग्गा कलेक्सन गरेर त्यो लेभलको गर्नलाई जग्गा नै पुग्दैन होइन। अनि त्यसले गर्दाखेरि पनि एउटा समस्या हो। र हामीले चाहिँ त्यो जोडिने हुन्छ नि, जोडिने एउटा हामी व्यवसायिक सोचमा लानलाई पनि अलिकति समय लाएर पनि होला किनभने हामी त्यो लेभलमा नगएको भएर होला होइन। मैले एउटा योजना पनि बनाएको थिएँ, जसका जग्गाहरू छन् सीमित जग्गा राखेर एउटा कम्पनीमा परिणत गरेर त्यसलाई चाहिँ होल एउटा गाउँ नै डेभलप गरौँ न भनेर मैले एउटा प्लान गरेको थिएँ। सम्भवै भएन, हुनै सकेन, मान्छेलाई मिलाउनै सकिँदो रहेछ यो। अलिक ठुलो जग्गा एउटैको छैन, थोरै थोरै छ, कतिको 5 रुपैयाँ छ, कतिको 10 रुपैयाँ छ। त्यो एउटैको जग्गा पनि 20 जग्गा छ कि पहाडमा होस् तराईमा होस्। त्यो एउटा सबैको चलन के भने दुईटा बाख्रा, एउटा गाई, एउटा गोरु, एउटा भैँसी पाल्नै पर्ने, आफैले आफ्नो खेती गरेर बस्नुपर्ने। वर्षौँदेखिको छ नि त मान्यता, त्यसलाई बदल्न पनि अलिकति गाह्रो। त्यो जग्गा प्राप्तिको विषयलाई गभर्मेन्टले केही न केही सहज गरिदियो र त्यो ढङ्गले ल्याउन सकियो भनेदेखि यो एग्रो टुरिज्म पनि फस्टाउन सक्छ र अगाडि बढ्न सकिन्छ भन्ने यहाँको विचार। पर्सनल कुरा पनि कोट्याउँ कि हस्पिटालिटिजमै एउटा सानो खाजा घरबाट सुरु गरेको व्यवसायलाई जुन सिद्धार्थ बिजनेस ग्रुप अफ कम्पनीजको अहिले 5 तारे होटलसम्म त देशभित्रै बन्दैछ। 26वटा भन्दा बढी आउटलेटहरू सञ्चालनमा छन् र यहाँहरू अब देशभित्र मात्रै नरहेर मल्टिनेसनल कम्पनीकै रूपमा विकास गर्ने भन्नेसम्मको एउटा सपनामा हुनुहुन्छ, त्यो लक्ष्यमा हुनुहुन्छ भनेपछि अलिकति यहाँको यो सुरुवातका दिनमा जाउँ कि इन्डिया हुनुहुन्थ्यो, त्यहाँ बसिरहनु भएको थियो, त्यहाँको जागिर खानुहुन्थ्यो, राम्रो व्यवस्थापककै तहमा रहेर काम गर्नुहुन्थ्यो, आम्दानी पनि राम्रै थियो। त्यो चटक्क छोडेर यहाँलाई नेपाल फर्किने प्रेरणा कहाँ प्राप्त भयो, कसरी आउनु? यो एउटा कुरो के हुँदो रहेछ भने व्यवसाय चाहिँ एउटा खुनमा पनि आउनु पर्दो रहेछ। मेरो बुवा पनि पहिले इन्डियन गभर्मेन्ट जब छोडेर व्यवसाय गर्नुभयो अनि म पनि पछिल्लो बुवाको त्यो अन्तिम व्यापारको समयमा म आफू बुवासित बस्ने सौभाग्य मिल्यो। म 86 मा गुवाहाटीबाट बुवा र म त्यतिखेर मलाई अहिले पनि मलाई ताजुब लाग्छ त्यो कुरो सम्झिँदाखेरि। म 12-13 वर्षको थिएँ होला। अनि हामीले जो त्यहाँ गाई फार्म थियो त्यो बेचेर अनि बुवाले के भन्नुभयो भने त यहाँ बस, म घर गएर आउँछु अनि फेरि गर्नुपर्छ भनेर बुवाले भन्नुभयो। म त्यतिखेर बुवालाई के भने होइन बुवा अब त हामीले गर्ने नि, अब हाम्रो पालो हजुरले गर्ने गरिसक्नु, दाइ हुनुहुन्छ म छु भनेर भने। त मलाई अहिले पनि कसरी त्यो भने मलाई त्यो लाग्छ के। अनि त्यसपछि आएपछि अनि अब केटाकेटी उमेरै हो, सानै उमेर थियो, साथीहरूको लैलैमा इन्डिया गएँ, 1 वर्ष राजस्थान बसेँ, त्यसपछि मुम्बई, त्यतिखेरको बम्बई अहिलेको मुम्बईमा काम गरेँ। त्यो काम गर्ने क्रममा जो म राम्रो जबमा जो लिमिटेड कम्पनीमा थाई जागिर गर्थेँ म्यानेजर पोस्टमा। अनि त्यही दौरानमा दाइले चाहिँ हाम्रै गिरी जिल्ला जो गुल्मीको तमघासमा उहाँले त्यहाँ होटल सुरु गर्नुभएको थियो
अनि अब म मात्रै ठुलो परिवारको म मात्रै घरदेखि बाहिर बसिरहेको भएर एक त त्यो मनले मानिरहेको थिएन किनभने परिवारदेखि अलग र दोस्रो कुरो मेरो दिमागमा त पहिलेदेखि व्यवसाय केही गर्नुपर्छ भन्ने नै थियो अनि त्यही हिसाबले नै मैले 96 चाहिँ दाइकै सल्लाहले म अब नोकरी छोडेर आउँदा के हुन्छ भनेर दाइलाई सोधेँ म छुट्टीमा आएको बेला आइजन त भन्नु अनि त्यसपछि नोकरी छोडेर अनि नोकरी छोड्दा पनि मलाई अलिकति प्रेसर थियो नछोड भनेर कम्पनीबाट अनि मैले लास्टमा उहाँहरूलाई म ठिकै छ म सफल हुन सकिनँ भने म चाहिँ 10 वर्षमा रिटर्न आउँछु मलाई जब दिनु अहिलेलाई दिनुहोस् भनेर रिक्वेस्ट गरेँ व्यवसाय गर्ने त्यो एउटा अठोट प्रतिबद्धताका साथ यहाँ फर्किनु यहाँ आइसकेपछि पनि मैले त्यहाँ सानो एउटा हजुरलाई जोडिहालेँ त्यो किनभने एकदम जरुरी छ कि मैले अगर त्यो 10 वर्ष भन्दिनँ भने सायद म फेरि नोकरीमा जान्थेँ होला किनभने मलाई चाहिँ जो यहाँ एडजस्ट हुन जो गाह्रो भएको थियो म फेरि जान्थेँ होला अनि म एउटा बिहाको कार्यक्रममा निम्तो आएर पनि गएँ फेरि मलाई नोकरी यहाँ बस भन्छन् कि भनेर म किनभने यहाँ जम्न सकिरहेको थिइनँ अनि त्यसपछि उहाँबाट केही कुरो आएन सबैले व्यापार कस्तो छ भन्ने क्वेसन मात्रै भयो अनि त्यसपछि मैले चाहिँ व्यापार ठिक छ भने आएर अनि म व्यवसायमा एक लेभलले दरिनको निम्ति चाहिँ यहाँलाई ढाडस मिल्यो त्यो खालको कुरा त्यसपछि यहाँले व्यवसाय सुरु गर्दाखेरि पनि सिद्धार्थको यात्रा सुदूरपश्चिम टिकापुरबाट गर्नुभयो त्यो ठाउँ रोजाइ त्यहाँबाट किन भयो कसरी त्यहाँ पुग्नुभयो यहाँ पश्चिमको मान्छे सुदूरपश्चिम मैले चाहिँ जागिर पनि छोडेँ मसिम भएको पैसा पनि छैन भनेपछि अब मलाई त फेरि जिरोबाट काम गर्नु छ जिरोबाट गर्नलाई सकभर आफ्नोले नदेखेको ठाउँै जाँदा ठिक भन्ने हिसाबले र पश्चिमतिर राम्रो छ नयाँ व्यवसाय गर्न भन्ने मैले कता कता सुनेको भएर म बुटोलबाट पश्चिम गएको थिइनँ अनि त्यसपछि नेपालगञ्जबाट महेन्द्रनगरको त्यो सबै सानो सानो बजारहरू घुम्दाखेरि लास्टमा मलाई चाहिँ एकजनाको सपोर्ट पनि आफन्ती टिकापुर भएको नाताले म टिकापुरलाई रोजेको कसरी सम्भव भयो त्यो एकपछि अर्को त्यो व्यवसाय सुरु गर्दाखेरि नै पनि वित्तीय मध्यस्थताका कुरालाई पनि अहिले जस्तो ब्याङ्क वित्तीय संस्थाहरू लोन लिदेऊ भनेर भन्ने त्यो खालको अवस्था त थिएन होला त्यतिखेर मैले धेरै वर्षसम्म म व्यक्तिबाट ऋण खोजी काम गरे हो मलाई ब्याङ्कको त धेरै पछि नै भनौँ 63-64 सालबाट बल्ल ब्याङ्कबाट मैले लोन लिन थालेँ हो अनि जस्तो टिकापुर गएर मैले एउटा सानो खाजा पसल सुरु गरेँ अनि त्यसपछि केही समयपछि एउटा गेस्ट हाउस अनि त्यसपछि फेरि दाइसित मिलेर सिद्धार्थ भनेर सुरु गरेँ अनि त्यसपछि फेरि अर्को एकजना भाइले पढाइ सिद्ध्यायो उसले पनि मैले होटल गर्छु भनेपछि उसलाई छोडेर फेरि ज्वाइँहरूसित फेरि नेपालगञ्जबाट सुरु गरेँ 2 जना ज्वाइँहरूसित अनि फेरि हामी 3 जना त्यहाँ भइयो अब किनभने काम पुगेन नि त अनि त्यसपछि उहाँहरूलाई त्यहाँ छोडेर फेरि म 59 सालमा काठमाडौँ आएँ फेरि त्यहाँ एकजना भान्जा भिनाजुलाई फेरि लिएर आएँ किनभने त्यहाँ उहाँहरू 2 जनालाई फेरि 3 जनालाई त्यहाँ पनि काम पुगेन फेरि जहिले पनि मलाई काम नपुगेर मैले नयाँ व्यापार थप्दै जाने क्रममा अहिले फेरि भैरवामा काम नपुगेरै होला 5 तारे सुरु गर्नु त्यही भन्नु पर्यो यो जस्तो के हुन्छ नि मान्छेलाई चाहिँ एक त यो समाज यो वातावरण एउटा सबै चिजले चाहिँ नयाँ कुराहरू सिकाइरहेको हुन्छ त्यसैलाई सिक्ने र गर्ने एउटा पनि हो अब यात्रा क्रममा किनभने हामी जुन लेभलबाट आएका थियौँ अब पछिको हाम्रा छोराहरू जस्तो अब भतिजो होटल म्यानेजमेन्ट मास्टर हस्पिटालिटीमा गरिसक्यो उसलाई डोज पुग्ने काम दिएन नि त ऊ पनि त अन्त खोज्न जान्छ नि त्यसले गर्दा यो अहिले 4 स्टार 5 स्टार भनेको मैले भन्ने गर्छु कि उसको क्रेडिट हो जो कि कमसेकम ऊ त्यो लेभलको आयो भने मैले त्यो लेभलको मैले बिजनेस सेटअप गरिदिनुपर्छ भन्ने हिसाबले नेपालगञ्ज 4 स्टार अहिले भैरवा 5 स्टार बन्दैछ सिङ्गो परिवारलाई नै जोड्नु भएको छ यो व्यवसायमा सजिलो थियो त्यो सबै परिवार सम्पन्न भयो भने बल्ल परिवार सुखी र खुसी हुन्छ एकजनाको सफलताले चाहिँ परिवार सुखी हुन सक्दैन त्यो मेरो आफ्नो पर्सनल सोच पनि हो अब त्यसले गर्दाखेरि अब मैले चाहिँ सबैलाई अगाडि नलाएसम्म म आफू पनि सम्पन्न हुन सक्दिनँ भन्ने मेरो आफ्नो विचार पनि हो त्यसले गर्दाखेरि गाह्रो त अब गाह्रो हुन्छ त्यसमा चाहिँ गाह्रोको सँगसँगै के भने यत्रो क्रेडिट सबै कुरो मिलिरहेछ होइन आज हजुरले यो ठाउँमा बोलाएर मलाई यो सोधिरहनु छ यो पनि एउटा उहाँहरू सबैको यो परिवारदेखि लिएर साथीभाइ सबैको एउटा देन पनि हो कमसेकम मलाई यो लेभलसम्म उहाँहरूले धकेलिरहनु छ
होइन उहाँहरूले चाहिँ जति जिम्मा दिएको इमान्दारपूर्वक सम्हालिदिइरहनु छ यही नै हो एउटा यात्राको हो। खाजा घरबाट 5 तारेसम्म आउँदाखेरि साँच्चीकै यो सुखद खुड्किलाहरू मात्रै पनि होइनन् होला, सफलता एउटा सुखद पक्ष भयो भने त्यहाँभित्र आरोह अवरोहहरू पनि त धेरै थिए होला नि। खुसीले भन्दा दुःख र समस्याले अगाडि बढ्न प्रेरणा गरेको छ। जहाँनिर मलाई समस्या आउँछ त्यतिखेरै मैले रिस्कको भारी बोक्छु, किनभने मैले यो समाजमा या म जुन कारणले म अप्ठ्यारोमा छु त्यसलाई एउटा च्यालेन्ज गर्नलाई नै मैले त्यो एक स्टेप माथिको सोचेर मैले आएको छु। त्यसले गर्दा पनि मलाई चाहिँ त्यो अप्ठ्याराले नै मलाई माथि लिएर आएको छ। मलाई अप्ठ्याराले चाहिँ किनभने अप्ठ्यारो भयो भनेर म खुम्चिनु भनेको भएको पनि सिद्धिनु हो, यसैमा हो जम्प गर्ने भनेर, किनभने त्यसैले फेरि ऊर्जा पनि सँगसँगै ल्याउँदो रहेछ क्या। शून्यबाट साम्राज्य नै भनौँ व्यवसायमा पहिलो पुस्ता नेपालमा यो ढङ्गले आउनलाई एक खालको कम्युनिटीका हिसाबले पनि त्यो ढङ्गले अगाडि आउने कुराहरू सजिलो त पक्कै पनि थिएन होला। यसमा एउटा यो च्यालेन्जलाई स्वीकार गर्ने, जोखिमलाई चाहिँ सामना गरेर जाने यहाँले भन्नुभयो। अरू वातावरणले पनि त सघाउनु पर्थ्यो होला नि, समाजले हेर्ने दृष्टिकोणका कुराहरू हुन्थ्यो होला नि त्यतिखेर, अरू पाटोहरू वित्तीय कुराहरूमै व्यक्तिगत तवरबाट व्यक्तिगत लेभलबाट चाहिँ ऋण खोजेर चलाएँ भनेर भन्नुभयो। त्यति बेला र अहिलेको यो परिवेशलाई तुलना गर्दाखेरि यो व्यवसाय सुरु गर्ने कुरा, अगाडि बढाउने कुराहरूमा कति अनुकूलता प्रतिकूलता कस्तो पाउनुहुन्छ? मैले चाहिँ एकदम धन्यवाद कसलाई दिनुपर्छ भने जसले मलाई हिजो अवरोध सिर्जना गर्ने जस्तो या व्यावहारिक या फेरि व्यवसाय हिसाबको दृष्टिकोणले जो मलाई चाहिँ त्यो झकझक्यायो नि त्यसैले नै मलाई यहाँ पुर्यायो होइन। मैले टिकापुर होटल गर्दाखेरि होटलको लेभल चाहिँ साह्रै तल्लो लेभलको पाएँ मैले त्यहाँ। होटल भनेपछि एकदम तल्लो लेभलले गर्ने र होटलवाला भनेपछि एकदम थर्ड क्लास क्याटेगोरीमै बस्नुपर्ने। त्यसले गर्दा यो ठाउँमा मैले केही राम्रै होटल गरेर देखाउनुपर्छ भन्ने मलाई एउटा त्यो भावना आयो। त्यही भएर मैले टिकापुरमा अहिले पनि त्यो एरियाको राम्रो होटल चलाइरहेको छु होइन। अनि नेपालगञ्ज आएँ, नेपालगञ्ज पनि मैले चाहिँ यो रेस्टुरेन्ट कल्चरलाई अलिकति गर्नुपर्छ भने, त्यसले गर्दा मलाई यो समाजलाई यो सबैलाई एउटा कुरो के हो भने यसलाई पनि डोर्याउने जिम्मा हाम्रो हो क्या। हामीलाई कसैले केही सिकाउँछ भने हामीले कसैलाई सिकाउनु, कसैलाई देखाउनु त्यो पनि हाम्रो कर्तव्य हो। त्यसले गर्दा जहाँ जहाँ चिज चुनौतीहरू आउँछन् चुनौतीलाई चाहिँ हामीले त्यही हिसाबले नै हामीले त्यस्तो सङ्घर्ष गर्नुपर्छ भन्ने मलाई आफ्नो नयाँ स्वाद चखाउनको निम्ति विभिन्न परिकारहरू पस्कनको निम्ति सिद्धार्थ भन्ने बित्तिकै अहिले धेरै माथिल्लो लेभलसम्म नै, तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म नै सम्झिने त छँदैछ। अझ यहाँहरूको 5 तारे यात्रा समेत अघि बढ्दै गरेको हुनाले त्यो सुखद पक्ष त छँदैछ। अर्को यो लगानीको वातावरणको कुरा हामी निकै सुन्ने गर्छौँ, रिपोर्टहरूमा यस्तो आयो उस्तो आयो, गरिखाने वातावरणै छैन के भन्ने खालका टिका टिप्पणीहरू, त्यसको बिचमा पनि यहाँहरू सफल हुनुभयो। यो एउटा कुरो के हो भने यो लगानी भनेको अलिकति मूर्खै टाइपले गर्ने हो भने सफल हुन सजिलो छ। एनालाइसिस गरेर त्यसको रिपोर्ट हेऱ्यो भने काम गर्न सकिँदैन हेर्नुहोस् होइन। किनभने मैले काम सुरु गर्दा 54 सालबाट मैले सुरु गरेको, त्यतिखेरदेखि नै माओवादीको जो अप्ठ्यारो कन्डिसन सुरु थियो। त्यसपछि फेरि भूकम्प आयो, नाकाबन्दी आयो, अहिले कोभिड आयो। हामी कहिले पनि राम्रा दिन देख्न पाएको छैनौँ। हामी अप्ठ्यारोमा छौँ र अप्ठ्यारोमा पनि हामी चाहिँ अब यो हुन्न ऊ हुन्न भनेर हामी खुम्चिने हो भने झन् पछि गइन्छ होइन। मैले अरूलाई पनि भन्ने के गरेको छु भने हामीहरू आफैमा पनि होइन, हिजोको र आजकोमा हामी आफैमा पनि कति धेरै चिज परिवर्तन हुँदै आएको छ। सँगसँगै यो सबै चिज भनौँ न, समाजको सबै चिजलाई एउटा परिवर्तन गर्दै लिएर जाने हो र वातावरण बनाउने पनि हो। हिजो हामी नेपालीहरू बजार घुम्न जान्थ्यौँ, हामी चाहिँ अहिले चाहिँ जङ्गल घुम्न जान्छौँ। चेन्ज छ नि त होइन। त्यसले गर्दा अहिले बजार घुम्न भनेर त कोही जाँदैन नि, जान्छ र। त्यसले गर्दाखेरि अहिले बजारभन्दा बाहिरका जङ्गल रिसोर्टहरू अरू ठाउँमा घुम्न जाने, वान नाइट स्टे गर्ने परिवारहरूमा त्यो एउटा कल्चर डेभलप भइरहेछ। अब हामीले चाहिँ हाम्रो नेपालको आफ्नो मौलिक यहाँको कलाकृति, यहाँको
वेशभूषा, यहाँको खाना, यहाँको चिजलाई नै हामीले उ गर्नुपर्छ भनेर हामीले अलि पछिल्लो टाइममा हामी त्यसमा अलिक बढी फोकस गरिरहेछौँ। यसमा राज्यको तर्फबाट पनि भूमिका त हुन्छ नि, सहजीकरणको भूमिका, अभिभावकत्वको भूमिका निर्वाह गर्ने, निजी क्षेत्र अगाडि बढ्दै गर्दाखेरि उसलाई ढाडस दिने ती कुराहरू, त्यस्तोमा नीतिगत, कानुनी, संरचनागत र व्यवहारगत रूपमा के कस्ता सजिला अप्ठ्यारा कस्तो भोग्नु परेको छ यहाँले? मैले अहिले पनि भनिसकेँ, हामीलाई सजिलो त कहिल्यै त्यो महसुसै भएन। त्यसले गर्दाखेरि हामी अप्ठ्यारोको गुनासो नै रहेन, किनभने हामी अप्ठ्यारामा चाहिँ सजिलाको काँडा त नै छैन भने जस्तो अप्ठ्यारोको पनि गुनासो हुँदो रहेछ। अब सुस्त अब सबै कुरो होला भनौँ, अब किनभने सबैलाई दोष दिन थाल्ने भने काम गर्ने मुडै हुँदैन। त्यसले गर्दा राम्रो हुन्छ, भविष्य राम्रो छ भनेर लाग्ने हो, पोजिटिभ सोच्ने हो। हामी पोजिटिभ सोचेर गरिरहेछौँ। अब देशमा पनि आज नभए भोलि कहीँ न कहीँ सोच्ने, कहीँ न कहीँ हुने लागु हुने समय आउला। सरकारबाट या राज्यबाट यो भयो भन्ने भन्दा पनि अब हामीले आफूले यो देश बनाउने तपाईँ हामीले नै हो भनेर लाग्नुपर्छ। जो अहिले यो कोभिड या यो अहिलेको परिस्थितिलाई हेरेर जति पनि युवाहरू बस्नुभएको छ, कहीँ न कहीँबाट सानो भए पनि काम सुरु गर्नुहोस्। काम सुरु गरेपछि कामले काम सिकाउँछ, यो त्यसै सिकिने होइन। किनभने हाम्रो नेपालको फेरि एउटा अप्ठ्यारो के छ भने कन्टिन्यू सरसर्ती पढ्दै गइयो, पढेर सिद्धै आएपछि अनि जागिर खोज्ने क्रममा म त यति पढेछु भन्ने हुन्छ, तर काम गरेको त कुनै अनुभव हुँदैन। त्यसले गर्दाखेरि पढाइको सँगसँगै गराइमा पनि फोकस गरेर युवाहरू लायो भने नेपाल चाहिँ अब युवाले यहीँ बसेर हामी सबैले गर्ने हो होइन। अहिले मैले देख्छु कि जति पनि विदेशमा मेरो पनि साथीहरू छन्, उहाँहरू पनि खासै खुसी हुनुहुन्न। एक लेभलको सफलता हासिल गरे पनि नेपालप्रतिको फेरि मोहले उहाँहरूलाई फेरि यहीँ तानिरहेछ भने हामी चाहिँ अहिले बाटो बिराएर जुन हामीसिम भएको एनर्जी, हामीसिम भएको अहिलेको जोस जाँगर हामीले बाहिर खेला गर्नुभन्दा हामीले अहिले नै यहीँबाट यही परिस्थितिमा यही अप्ठ्यारो कन्डिसनबाट सुरु गऱ्यो भने पनि बल्ल राम्रो दिन आउँछ भन्ने म एउटा म्यासेज पनि यो टिभीबाट दिन चाहन्छु युवाहरूलाई। जस्तो नयाँ पुस्ता नै रोजगारीका लागि यहाँले अलिकति व्याख्या पनि गर्नुभयो, थोरै राख्नु पनि भयो कि यो उद्यमशीलताको सोचकै विकास गर्नको निम्ति यहीँ केही गर्छु भनेर लाग्नको निम्ति त्यो खालको एउटा बिन्दु त आउनुपर्छ नि पक्कै पनि। जस्तो यहाँलाई आयो एउटा टर्निङ पोइन्ट, आउनुभयो यहाँ आएर व्यवसाय गर्नुभयो, 23-24 वर्षमा हुँदाखेरि शून्यबाट साम्राज्य पुर्याउनु भने त्यो खालको एउटा टर्निङ पोइन्ट कसरी फेला पार्छ मान्छे? यो सङ्गत, व्यवहार र हाम्रो जो दैनिकीले नै उब्जाउने चिज हो होइन। अब काम गर्ने क्रममा अब मान्छेको सबैको एउटै इन्ट्रेस्ट हुँदैन, कतिको चाहिँ एउटा भनौँ खाद्यान्नतिर होला, कतिको हस्पिटालिटीमा होला, कतिको चाहिँ निर्माणमा होला, या कतिको म्यानुफ्याक्चरिङमा होला होइन। मान्छेको त आफ्ना आफ्ना इच्छा हुन्छन्। मैले हजुरलाई एउटा आफ्नो मेरो पर्सनल पनि मैले जोडिहालौँ, मैले नोकरी गर्ने क्रममा मैले 3टा कुराको मैले उ गरेको थिएँ। या त मैले ट्राभल चलाउँछु, किनभने म एक ठाउँ बसेर दोकान कुर्न सक्दिनँ होइन, गाडी साडी लिने कहिले कहाँको प्याकेजहरू चलाएर गर्छु। या त म त यहाँ त्यो टेक्सटाइल मिलहरूमा काम गरेँ भएर मैले त्यहाँको टेक्सटाइलबाट निक्लेका कट पिसलाई क्विन्टलका हिसाबमा ल्याएर गार्मेन्ट खोल्छु। अनि लास्टमा भएन भने दाइले होटल गर्नुहुन्छ, म पनि होटल गर्छु भन्ने मेरा 3टा अप्सन थिए। त्यही भएर एउटा अप्सनमा म गएँ भने पहिले त काम गर्नेमाले एउटा मैले के गर्ने भन्ने सोच्न पर्यो। सोच्दाखेरि एकदम जिरो लेभलबाट ऊ जस्तो पनि गर्नु पर्यो। मैले होटल गर्नलाई त म आफै भाँडा धोएँ, आफै खाना पकाएँ, आफैले सुरु गरेँ नि होइन। पर्यो भने म गर्न सक्छु भन्ने त्यो ल्याउनु पर्यो कि। अब जिरो लेभलबाट आउनलाई धेरै गाह्रो छ, किनभने म चाहिँ टिकापुर जस्तो ठाउँमा जानु पर्यो होइन। एउटा सामान्य लेबरले पनि महिना 30,000 नेपालमै कमाउन सक्छ, तर त्यही 30,000को लागि किन मलेसिया दुबई कतारतिर भौँतारिरहेछ होइन। उसलाई यही अडले गर्दा हो होइन। यो अडलाई चाहिँ हटाउन सकियो भने हामी यही नेपालमै धेरै, किनभने अहिले यति काम गर्नेको नेपालमा बेरोजगारी भनेर भन्छौँ नि, नेपालमा यति धेरै मान्छे यो कोभिडको टाइममा इन्डियाबाट मान्छे नआउनाले कामहरू धेरै कामहरू डिले भएको छन् भने मात्र कामलाई सम्मान गर्नु पर्यो, सोच राख्नु पर्यो, यहीँ गर्न सम्भव छ, आर्जन गर्न सम्भव छ। भाँडा माझ्नेले पनि गर्वका साथ मैले भाँडा माझ्छु भन्न सक्नु पर्यो। लेबर कुल्ली गर्नेले पनि म यो गर्नु, किनभने उसको जीवनभरि त्यही गर्ने त होइन नि। भोलि त्यसको पनि त एउटा कुल्ली ज्यामी गर्ने भोलि गएर एउटा ठेकेदार कुनै कन्स्ट्रक्सन कम्पनीको एउटा प्रोप्राइटर भएर काम गर्न सक्छ होइन, या कुनै उद्योग चलाएर बस्न सक्छ होइन, होटल चलाउन सक्छ होइन, कुनै खाद्यान्न एउटा उ बनाउन सक्छ।
त्यो सोच त्यहाँ बनाउनु पऱ्यो। काम जिरोबाटै थाल्नु पऱ्यो। जिरोबाट काम गर्दा कामले काम सिकाउँछ र मान्छेलाई बन्ने बाटो निकाल्छ। र अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ कि नेपालको भावी तस्बिर कस्तो देख्नु भएको छ कि यो पर्यटन उद्योग यहाँ सम्बद्ध क्षेत्रकै पनि हेर्दाखेरि? धेरै यो देशको सम्मानीयताहरूलाई भनिसकेका छु। जुन जुन पुराना ठाउँहरू छन् नि, जस्तो जुम्ला, हुम्ला, पुराना ठाउँ छन्, हामीले काठमाडौँलाई बिगारिसक्यौँ। अझै पनि हाम्रा जो बसेका ठाउँ छन् जोगाउँ। जो अरनिकोले जहाँ यो एउटा कलाकृति सुरु गरे होइन, अहिले हामीले देशलाई कानपुरिया स्टाइलमा लैयो। सकभर हामीले आफ्नो देशको आफ्नो कलाकृतिलाई चाहिँ बचाउनु पऱ्यो। हाम्रो खाना, हाम्रो संस्कृतिलाई जोगाउनु पऱ्यो। त्यो हुने हो भने पुरा नेपालै एउटा टुरिज्म कन्ट्री हो। हर ठाउँमा एउटा नयाँ इन्भाइरोमेन्ट छ, नयाँ हावापानी छ, तराई, पहाड, हिमाल यस्तो राम्रो सबै मिलेको छ। यसैलाई भजाउने हामीले अरू केही छैन। हामीसिम जे छ यही बेच्ने हो। यहाँको जडीबुटी, यहाँको रैथाने उत्पादनहरू जो छन्, अहिले पछि आएर हाइब्रिड भन्दा पनि पुराना रैथानेलाई फेरि ल्याउँ, खोजौँ, त्यो परिकारहरू खुवाउँ र मान्छेलाई आकर्षण गरौँ। त्यो गर्ने हो भने नेपाल सुन्दर बन्छ र हाम्रो धार्मिक जो छ, त्यो हाम्रो धार्मिक जो संस्कृति जो छ त्यसलाई पनि उ गरौँ होइन। अब हामी चाहिँ धर्म कर्म गरेर सारा इन्डियाका तीर्थव्रत धाउँछौँ। हामी हाम्रा नेपालका तीर्थव्रतलाई चाहिँ बहुत हेला गरेका छन्। म एकफेर एउटा त्यो सौभाग्य जुरेको थियो वाल्मिकी आश्रम जाने। जो एउटा गुरुकुल पद्धति सुरु गर्ने वाल्मिकी आश्रम गएर हेर्दाखेरि पुरा खण्डेर छ। कमसेकम त्यस्ता चिजलाई संरक्षण गरौँ होइन। हाम्रो कृष्ण गण्डकी यति राम्रो यति मान्ने गण्डकी छन्, त्यसलाई चाहिँ अझै मार्केट गरौँ। नजिकको इन्डियाको यति धेरै हिन्दूहरू छन्, कमसेकम उनीहरू आउने यहाँ सारा जस्तो हामी नेपालीहरू बद्री केदार गए चाहिँ उनीहरू मुक्तिनाथ र पशुपति आउँछन्। अरू पनि त्यस्ता ठाउँहरू खोजौँ, त्यसको अझै मार्केट गरौँ। नेपाल चाहिँ धेरै राम्रो हुन्छ होइन। धेरै राजनीतिमा भन्दा पनि कर्मतिर जोड गरौँ, देश बनाउनुतिर लागौँ, देश धेरै राम्रो हुन्छ भन्न चाहन्छु। समय र संवादका लागि धन्यवाद। हजुरलाई पनि, हजुर लगायत यो सारा AP1 टिमलाई नै धेरै धेरै धन्यवाद। दर्शकवृन्द, AP ट्रेड टकका लागि हुनुहुन्थ्यो सिद्धार्थ बिजनेस ग्रुप अफ कम्पनीजका अध्यक्ष लक्ष्मण नेउपाने। कार्यक्रमको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation.